उद्योग क्षेत्रमा, ऊर्जा क्षेत्रमा, क्लिन इनर्जीमा, ग्रिन इनर्जीमा, अहिले भएको हाइड्रो पावरदेखि लिएर पर्यटक मुख्य कुरा अब हामीले सुन्यौँ अघिका वक्ताहरूबाट गभर्मेन्टका अफिसियलहरूबाट हाइड्रो पावर र हाम्रो पर्यटन विकासले चाहिँ देशलाई धेरै सेवा दिन सक्छ भन्ने कुरा बुझ्यौँ। त्यो कुराहरू चाहिँ हामीले अगाडि बढाउनुपर्छ र त्यस्ता त्यस्ता कुराहरूमा चाहिँ लगानी गर्नुपर्छ। चुनौती छन् तर चुनौतीलाई पनि सामना गर्न सक्ने क्षमता एनआरएफको छ। 14 वर्षदेखि हामीहरू समृद्ध नेपालको नारालाई नै लिएर हामी चाहिँ अघि बढिरहेछौँ र त्यो पनि एउटा यो अहिले निरन्तरता हो, यो 8 ग्लोबल कन्फरेन्स। तर यसरी हामी आइरहँदा हामीले जहिले पनि भन्न त भनेका छौँ, हामीले समृद्ध नेपाल गराउँछौँ, नेपालीहरूलाई एकजुट गर्छौँ, तर भनेर सोचे जस्तो चाहिँ किसिमको चाहिँ हुन सकिरहेको अवस्था छैन।